सबैभन्दा फर्मुला लगाउनु पर्ने छ टोटल मार्क्स अब्टेन गरेको कुनै पनि स्टुडेन्टले कति टोटल मार्क्स अब्टेन गरेछ त्यसलाई चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने। यसको लागि हामी फर्मुला बारमा जान्छौँ, जहाँनिर फर्मुला गर्नुपर्ने इक्वल टु सम टोटल नि क्याल्कुलेसन गर्नुपर्ने छ। टोटल हामी 32 प्लस 25 पुरै मैले इक्वल टु सिलेक्ट गरेर क्लोज गरेर इन्टर गरिदिन्छु। यति गर्ने बित्तिकै हाम्रो टोटल क्याल्कुलेसन हुँको भएर आउँछ। अनि रिजल्ट पनि क्याल्कुलेसन गर्नुपर्ने छ। स्टुडेन्ट गेट्स मार्क्स लेस देन कुनै पनि इफ स्टुडेन्टको मार्क्स लेस देन 32 एनी कुनै पनि सब्जेक्टमा मार्क्स 32 भन्दा कम ल्यायो भने इक्वल्स टु इफ और लगाउनु पर्यो और स्टेटमेन्ट इफ C2 is less than 32 comma D2 is less than 32 comma अनि E2 is less than 32 कुनै पनि एउटा सब्जेक्टमा 32 आउँछ भने लेस देन 32 आउँछ भने त्यो फेल हुन्छ, अदरवाइज के हुन्छ त पास। फेल भयो सब फेल पास। यसमा 25 आउने बित्तिकै यसलाई मैले यदि 32 गरिदिने हो भने यो पास देखाउँछ है। कुनै पनि एउटा सब्जेक्टमा 2 भन्दा कम आउने बित्तिकै त्यो कलम 4 भन्छ। द कम्पेरिजन अफ मार्क्स इन डिफरेन्ट सब्जेक्ट सिलेक्ट गरे अनि इन्सर्टमा गए कलम चार्ट एउटा कलम चार्ट सिलेक्ट गरिदिए र कम्पेरिजन पनि अटोमेटिकली 125%, 90% र 100% दिएको छ। अब यसमा कन्डिसन लगाउनु पर्ने छ। क्वेसन यदि यो अचिभमेन्ट भन्ने क्वेसनले के भनेको छ भने यदि अचिभमेन्ट भन्ने यो चाहिँ ग्रेटर देन 100 छ भने त्यसलाई चाहिँ A प्लस देऊ। यदि यो E12 इक्वल टु 100% छ भने त्यसलाई A दिने र यदि 100% भन्दा कम आउँछ भने त्यसलाई B देऊ भन्छ। हामी क्याल्कुलेसन पनि गर्न सक्छौँ। एभरेज इक्वल्स टु एभरेज क्याल्कुलेसन